र साथीहरु आज तपाईहरुलाई हामी इनडिजाइन मा कसरी एक्सेल को डाटाबेसबाट एक्सेलको डाटाबेसको मद्दतबाट कसरी हामीले विदिन अ क्लिक हामीले म्याक्सिमम भन्दा म्याक्सिमम स्टुडेन्टहरुको आईडी कार्ड पब्लिश गरेर प्रिन्ट गर्न सकिन्छ भन्ने आइडिया हामी शेयर गर्न गइरहेका छौं। यसको लागि तपाईहरुलाई इनडिजाइनको सामान्य नलेज हुन्छ र एक्सेलको नलेज हुनुपर्छ है। यसको लागि हामीले यसमा चाहिँ सुरुमा एउटा एक्सेलमा डाटा हुनुपर्छ, हाम्रो डाटाबेस बनाउनु पर्छ, छैन भने डाटाबेस बनाउनु पर्छ। त्यो डाटाबेस तपाईहरुको लागि पनि डाटाबेस बनाएर राख्यो भने राम्रो हुन्छ र त्यो डाटाबेसको मद्दतबाट हामीले कसरी आईडी कार्ड प्रिन्ट गर्न सकिन्छ विदिन अ क्लिक। एउटा क्लासको मानिलिनु तपाईसँग 20-25 जना स्टुडेन्ट छ एउटा क्लासमा एउटा सेक्सनमा भनेपछि त्यो एउटा सेक्सनको तपाईले नर्मली एकैचोटी प्रिन्ट गर्न सक्नुहुन्छ, एकैचोटी गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईलाई डाटाबेस चाहिन्छ। त्यसको लागि फोटोशपमा गएर एउटा मान्छेको नाम टाइप गरेर इमेज ल्याएर त्यहाँ प्लेस गरेर तपाईको त्यो लेआउट पनि बिग्रन सक्छ। तर यदि तपाईसँग आईडी कार्डको डिजाइन छ, लेआउट छ र तपाईलाई सामान्य इनडिजाइनको नलेज छ र एक्सेलको नलेज छ भने तपाईले त्यसको थ्रुबाट तपाईले गर्न सक्नुहुन्छ। त्यसको लागि हामी पहिला इनडिजाइन खोल्छौं। इनडिजाइन खोलिसकेपछि नर्मली हामीले यहाँ मान्छौं डकुमेन्ट गर्छौं र हामी यहाँ तपाईको साइज दिन्छौं। नर्मली मैले मलाई लेआउट छ 5.5 सेन्टिमिटर बाइ 8.5 सेन्टिमिटर छ। अप्सन यतिकै छोड्दिनु है। यसरी नम्बर 1 ओके यो गरेपछि यस्तो एउटा आउटपुट हुन्छ र यसमा हाम्रो डिजाइन प्लेस गर्छौं। प्लेसमा जाऊ कन्ट्रोल डी र यहाँ मैले स्याम्पल आईडी डिजाइन बनाएको छु। प्लेस गर्नुहुन्छ। यो प्लेस गरिसकेपछि अब हामीले याद गर्नुपर्ने कुरा के भनेपछि हाम्रो डाटाबेसमा यहाँ के छ, यहाँ जे छ त्यति हुनुपर्छ। यसको लागि हामी एउटा डाटाबेस बनाउँछौँ र मैले डाटाबेस पनि यहाँ बनाइसकेको छु तपाईलाई देखाउनको लागि। डाटाबेसमा नेम, रोल नम्बर, क्लास, एड्रेस, कन्ट्याक्ट र फोटोमा चाहिँ यसमा चाहिँ हामीले धेरै मात्रामा ध्यान दिनुपर्ने भन्ने कुरा यो डाटाबेस बनाउँदाखेरि आईडी कार्डको लागि मेन फोटोमा हो है। फोटोमा चाहिँ हामीले के गर्नु यसरी @फोटो कसरी हेर्नु यहाँ यो कलम @फोटो @फोटो आउँछ र फोटो आइसकेपछि यहाँनिर हामीले के दिने भनेपछि हामीले त्यो स्टुडेन्टको फोटो कहाँ सेभ छ त्यो लोकेसन हामीले दिने हो। त्यसको लागि अब यहाँ सी युजर मनोज डेस्कटप स्याम्पल फोटो 0 हुन्छ भने एक्जाम्पल गरेपछि यो कहाँनिर छ भनेपछि यहाँनिर स्याम्पल फोटो छ। अब यसको लागि यहाँ राइट क्लिक गरौँ, प्रोपर्टिजमा जाउँ है। यहाँ लोकेसन आउँछ, फाइलको लोकेसन यो कपी गरेर राख्न सक्नुहुन्छ तपाईहरु है। यसरी यो कपी गर्ने हैन, अनि कपी गर्ने साथै यहाँनिर तपाईले हेर्नुस् मान्छेको नाम दिनुभएको छ भने मान्छेको नाम हाल्ने हैन भने तपाईले यदि नम्बरिङ गर्नु भएको छ भने यसरी जे नम्बरिङ यहाँ फोटोमा नाम दिनुभएको छ त्यही त्यहाँ हुनुपर्छ डाटाबेसमा। यहाँ गएर हामीले पेस्ट गरिसकेपछि अब यतिसम्म मात्र पेस्ट लोकेसन हामीले कपी गरेको मात्रै। र अब यहाँनिर के दिने हुन्छ यसरी यो दिने। त्यहाँनिर हामीले के नाम नेमिङ गरेको छ फोटोलाई 01 र 01 दिइसकेपछि यहाँ के गर्नु हुन्छ डट। अब यो फोटोको एक्सटेन्सन के हो त यहाँ प्रोपर्टिज राइट क्लिक गरेर त्यो डट जेपीजी
डट जेपिजी दिनुपर्छ, होइन भने कोड इरर आउँछ। र यहाँबाट डट जेपिजी र यो सिम्पल वे नेम नेम सेभ गरेको है, फुल नेम पनि राख्न सक्नुहुन्छ। मैले अहिले सर्ट नेम राखेको छु। यो रोल नम्बरहरू तपाईँले सेट गर्न सक्नुहुन्छ र यो कन्ट्याक्ट नम्बरहरू यसरी गरिसकेपछि यसलाई के गर्ने, फाइल सेभ एज गर्ने, यसलाई सिएसपीमा गर्ने, सिएफपी कमा डेलिमिटेड सेभ सेभ सेम्पल आइडी टु गरौँ, सेभ गरौँ, यस गरौँ, क्लोज गरौँ, यस गरौँ, यस गरौँ, क्लोज गरौँ। र यति गरिसकेपछि त्यो डाटाबेस हाम्रो यहाँ सेभ भयो, सेम्पल आइडी टु भनेर यसरी डाटाबेस सेभ भयो। अब त्यसलाई हामी के गर्ने भनेपछि छैन भने युटिलिटिजमा जाने, विन्डोजमा जाने, युटिलिटिजमा जाने र डाटा मर्ज भनेर क्लिक गर्ने है। यहाँनिरबाट सेल अनि डाटा मर्ज क्लिक गरिसकेपछि यहाँनिर तपाईँको यस्तो आउँछ, स्क्रिप्ट डाटा मर्ज स्क्रिप्ट, स्क्रिप्ट लेभल डाटा मर्ज स्क्रिप्ट, डाटा मर्जमा जाने अनि यहाँनिर अप डाउन मेनु छ, यहाँ गएर सिलेक्ट डाटा सोर्स, सिलेक्ट डाटा सोर्समा गएर हामीले डाटाबेसको नाम के दिएको छ, सेम्पल आइडी टु सेलेक्ट गर्ने, ओपन गर्ने र यो आइसक्यो। अब यो आइसकेपछि यहाँनिर तपाईँले अलिकति के गर्नुपर्ने हो भनेपछि यहाँनिर टेक्स्ट बक्स लिने र टेक्स्ट बक्स ड्र गर्ने, ड्र गरिसकेपछि यो टेक्स्ट बक्सलाई यसरी क्लिक गरिदिनुहोस् है। टेक्स्ट बक्सलाई यसरी टेक्स्ट बक्स यहाँ ड्र गर्नुहोस्। टेक्स्ट बक्सलाई क्लास भयो, अर्को टेक्स्ट बक्स यो टेक्स्ट बक्सलाई जे जति सिलेक्ट गर्ने क्लिक गर्नुहोस्। त्यसरी अर्को एड्रेस अर्को टेक्स्ट बक्स एड्रेस दिउँ यो टेक्स्ट बक्सलाई कन्ट्याक्ट दिइसकेपछि यिनीहरूलाई तपाईँको नेम त अब फुल हुन्छ, ठुलो नाम हुनसक्छ कोही विद्यार्थीहरूको, भनेपछि यो सबैले एउटा फन्ट दिने, फन्ट साइज क्यारेक्टर हुन्छ होइन। सपोज भन्छु एट राखिदिन्छ फन्ट, ओके यसलाई पनि के गरिदिन्छ तपाईँले जति गर्नुहुन्छ यहीँनिर मिहिनेत गर्नु, हल्का धेरै मिहिनेत गर्नुपर्छ, धेरै टाइम लाग्दैन यसमा। यति गर्नु भएपछि तपाईँलाई अरू सजिलै एट अ क्लिक हुन्छ, किनभने हामीले डाटाबेस ल्याइसकेको छ है, डाटाबेस ल्याइसकेको छ, त्यही भएर यो त्यति हुँदैन, यसमा मात्रै मिहिनेत गर्नुपर्छ। अरू फोटोसपमा जस्तो एउटा एउटा गरिराख्नुभन्दा यसमा अलिकति तपाईँले वर्कआउट गर्नुभयो भने तपाईँको त्यो टाइम यहाँ सेभ पनि हुन्छ र साथै तपाईँको यो एट अ टाइम मास लेभलमा जान्छ। क्लिक गरेर तपाईँले फोटोको लागि यसरी यहाँनिर फोटोको लागि तपाईँले चाहिँ के गर्नु, फोटो त्यहाँ साइडमा कट गरेर राख्ने र यहाँनिर पनि त्यही अनुसारको यसलाई फोटो गरिदिने
यसलाई गरिसकेपछि अब के भयो भनेपछि तपाईँले यो डाटाबेस हामीले यहाँ ल्याइसकेको छ र यहाँ जे नाम छ त्यही नामको लागि यहाँ यसरी टेक्स्ट बक्स बनाएर यो डाटाबेसको नामले चाहिँ हामीले यसलाई यो गर्यो है दुईचोटि के गर्नु डबल हुन्छ यो गरिसकेपछि अब यहाँनिर तपाईँले यहाँनिर हेर्नुहोस् यहाँ प्रिभ्यू भन्दैछ अहिले यो यतिकै एज इट इज छैन एज इट इज यस्तो छ है तपाईँले प्रिभ्यू गर्नुभयो भने के हुन्छ तपाईँले देखियो अब यो साइडमा यहाँ हेर्नुहोस् यहाँ प्रिभियस द नेक्स्ट रेकर्ड भन्ने छ यहाँ प्रिभियस द लास्ट रेकर्ड छ लास्ट रेकर्ड तपाईँको कतिजना थियो 7 जना है 7 अब यहाँ फर्स्ट रेकर्ड यसरी तपाईँले एक एकजनाले यसरी आयो है यति आइसकेपछि अब तपाईँलाई यहाँनिर क्रिएट मर्ज्ड डकुमेन्टमा क्लिक गर्नुहोस् गरिसकेपछि एज इट इज डिफल्ट अल रेकर्ड्स है सिङ्गल रेकर्ड गर्नुहोस् अब मल्टिपल रेकर्ड लेआउट गर्नु भने एउटै पेजमा धेरैजनाको लेआउट पेज सेभिङको लागि होइन गर्न सकिन्छ अहिले चाहिँ यो सिङ्गल रेकर्ड गर्नु ओके गर्नु तपाईँको यो यसरी अर्को पेजमा केही एकजना अब यहाँ यदि केही मिस्टेक छ भने तपाईँले यो डाटाबेस नचलाइकन यी पनि अलिकति करेक्सन गर्न सक्नुहुन्छ र यसलाई यदि यो केही मिस्टेक छैन केही इरर छैन भनेपछि स्पेसली फोटोहरू नामानुसारको फोटो आएन भनेर चेक गर्न तपाईँले यो गर्न सक्नुहुन्छ अब यति गरिसकेपछि यसलाई हामीले फाइलमा एक्सपोर्ट होइन आइडी क्लास सेभ है यहाँ एक्सपोर्ट गर्दा यहाँ रिजोल्युसन 300 गरिदिने जेपिजी अटोमेटिक हाई ओके गरिसकेपछि यो तपाईँले पिडिएफ गर्नु भइसकेको छ फाइल र यो प्रोजेक्टलाई फेरि सेभ गरिदिने सेभ गरिदिने यो प्रोजेक्ट सेभ यसरी नै तपाईँले अब अरू क्लासको पनि र इनकेस अब यहीँनिर कुनै डाटा इरर छ भनेपछि होइन डाटामा चेन्जेस गर्नु पर्यो भनेपछि त्यो चेन्ज भएको एक डाटा कसरी यहाँ अपडेट गर्ने भन्ने कुरा चाहिँ फेरि के गर्ने भनेपछि तपाईँले के गर्नु तपाईँको जुन डाटा हुन्छ डाटा ओपन गर्ने एक्सेलमा जस्तै लास्ट नेम मलाई चेन्ज गर्ने छ भनेपछि रिनेम गर्नुमा रकी है सेभ गर्नु यस क्लोज अपडेट डाटा सोर्समा क्लिक गर्नुहोस् यसरी तपाईँले गर्न सक्नुहुन्छ आशा छ आई होप तपाईँहरूलाई आजको हाम्रो यस टिप्स एन्ड टेक्निक सजिलो लाग्यो होला र तपाईँहरूलाई यसले तपाईँको काममा केही मद्दत पुऱ्यायो होला यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरेर साथ दिनु होला आगामी दिनमा हामी नयाँ नयाँ टेक्निक्सहरू लिएर हजुरहरूलाई सेयर गर्नेछौँ टिल देन keep supporting us. Thank you.